ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंसुसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ भगवान श्रीकृष्णको बाल चरित्र, पूर्वार्ध प्रसङ्ग, केसी दानवको उद्धार, अरिष्टासुरको उद्धार, अनि देवर्षि नारद कंसलाई उक्साउनु भयो। उतातिर भगवान श्रीकृष्णका पासमा गएर बडा सुन्दर स्तुति गर्नुभयो। कृष्ण कृष्ण प्रमेयात्मन् योगेश जगदीश्वर वासुदेव अखिलावास सात्वतां प्रवर प्रभु। हे जगदीश्वर, हे जनार्दन, हे प्रभु, हजुरका श्री चरणमा म नारदको कोटि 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 प्रणाम स्वीकार होस्। हे सच्चिदानन्दमय प्रभु, हजुर मन और वाणीको विषयदेखि धेरै टाढा हुनुहुन्छ, परे हुनुहुन्छ। कसैले न वाणीले हजुरको वर्णन गर्न सक्छ, न मनले हजुरको विषयमा कल्पना गर्न सक्छ। हजुर सम्पूर्ण योगेश्वरका पनि योगेश्वर हुनुहुन्छ। यो सारा जगत हजुरमा छ अथवा हजुर सबैका हृदयमा वास गर्नुहुन्छ। हे अध्वंस शिरोमणि, हे प्रभु, हजुर हामी सबैका स्वामी हुनुहुन्छ। भूभार हरण गर्नको लागि, साधु ब्राह्मण गाईको रक्षा गर्नको लागि धरतीमा पाल्नुभएको छ। अब कंसको अत्याचारको सीमा नागिसकेको छ। अब कृपा गरेर हजुरको हामी पनि अगाडिको लीला हेर्नको लागि तर्सेका छौँ। अब कहिलेसम्म ब्रजमा माखन मिश्री बसेर खाएर बस्ने हो? अब कंसको अत्याचारको अन्त्य गर्ने बेला आएको छ प्रभु। मैले कंसलाई उक्साएर आएको छु। कदाचित मेरो कोही भूल भयो भने क्षमा चाहन्छु। भगवानले भन्नु, नारदजी, म त प्रतीक्षा नै गरेर बसेको थिएँ। म बिल्कुल तयार छु मथुरा जानको लागि। राम्रो स्तुति प्रार्थना गरेर देवर्षि नारद यहाँबाट पाल्नुभयो। यसबीचमा एउटा मय दानवको पुत्र व्योमासुर भन्ने असुर आएर यो ग्वालबालका सङ्गमा क्रीडा गर्न मिसिन्छ। यसले बालकहरूलाई अपहरण गर्दै लाँदै एउटा पहाडको गुफाभित्र थुन्दै गर्न लाग्यो। भगवानले चाल पाउनुभयो र यसको पछि लाएर गएर गुफा पनि ग्वालबालहरूलाई मुक्त गर्नुभयो, यसको अन्त गर्नुभयो। अब प्रातःकाल अक्रूरजी आज वृन्दावन जानको लागि प्रस्थान गर्नुभएको छ। बाटामा अनेक प्रकारका तर्क वितर्कहरू गर्नुहुन्छ। अक्रूरो पिचताम रात्रिम मधुपुर्यां महामती उषित्वा रथमास्थाय पर्ययौ नन्द गोकुलम। पूर्व प्रसङ्गमा पनि मैले निवेदन गरिसकेको छु। नन्द गाउँलाई पनि सुखदेव स्वामीले गोकुलै भन्नुहुन्छ। पर्ययौ नन्द गोकुलम। वास्तवमा ब्रजवासी अहिले गोकुलमा छैनन्। गोकुल छोडेको त भगवान 3.5 वर्षको उमेर हुँदाखेरि, अहिले त भगवान 11 वर्ष 52 दिन भइसक्नु भएको छ। यो वृन्दावन केही दिन बसेर पुनः नन्दगाउँ नन्द बाबाले र वृषभानले वर्षना बसाएर रहेका छन्। त्यही नन्दगाउँ अक्रूरजी पुग्नु भएको छ। बाटामा तर्क वितर्क गर्नुहुन्छ।
अरूको लागि कंस दुष्ट छ, पापी छ, अधर्मी छ, तर मेरो लागि त मैले त कंसलाई गुरु मान्छु, किनकि आज उसैका कृपाले मैले परब्रह्म परमात्मा श्री कृष्णको दर्शन पाउँदैछु। भगवानको दर्शन कसका कृपाले मिल्छ? गुरुका कृपाले नै। गुरुले देखाएका बाटामा जो हिँड्छ, गुरुले बताएको आचरणको पालन जसले गर्छ, गुरुको आज्ञा आदेश अर्थ उपदेशलाई जसले हृदयले आदरपूर्वक स्वीकार गर्छ, उसैले जीवनमा भगवत प्राप्ति गर्छ भने आज मैं त्यही कंसका कृपाले आज मैले भगवानको दर्शन गर्न पाउँदैछु। यो मेरो कति ठुलो सौभाग्य हो। पूर्व जन्ममा, यस जन्ममा केही गर्न नपाए पनि मैले पूर्व जन्ममा अवश्य कोही पुण्य गरेको थिएँ होला, जो आज यिनै आँखाले, यिनै भौतिक चर्मचक्षुले परब्रह्म परमात्माको दर्शन गर्न पाउँदैछु। यो सम्झेरै शरीर पुलकित हुन्छ, कण्ठ अवरुद्ध हुन्छ, वाणी गदगद हुन्छ। भगवानले मलाई काका भनेर पुकार्दा त्यो ब्रह्मवाणी सुनेर मलाई कति आनन्द आउला। फेरि मनमा विकल्प, मनले विकल्प पनि सोध्छ, कदाचित मलाई पापी कंसको दूत सम्झेर भगवानले बोल्न पनि नरुचाएर मलाई घृणा पो गर्नु नि हो कि, मलाई नफरत पो गर्नु नि हो कि, यो पापी कंसको दूत आयो भनेर कतै मेरो अनादर त गर्नु। त्यस्तो पनि मनले सोध्छ। मनले दुईटै संकल्प विकल्प, यो मनले न राम्रो नराम्रो, यस मनमा जस्ता पनि कुरा आउँछन्। कहिले राम्रा कुरा आउँछन् त कहिले नराम्रा कुरा, कहिले नेगेटिभ कहिले पोजिटिभ। यो मनको स्वभाव हो। यो फेरि सोच्नुहुन्छ नै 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 भगवान त अन्तर्यामी हुनुहुन्छ, भगवान त सर्वज्ञ हुनुहुन्छ, म कंसको दूत अवश्य छु, यो मेरो बाध्यता हो, व्यवस्था हो, परन्तु म त भगवानको भक्त हो। मैले त भगवानलाई सधैँ आदर और श्रद्धा गरेको छु। भगवानले मेरो मनको कुरा अवश्य बुझ्नुहुन्छ। यसरी मनमा अनेक प्रकारको तर्क वितर्क गर्दै गर्दै भाव विभोल हुँदै आज नन्द गाउँमा अक्रूरजी पुग्नुभयो। अब टाढैबाट ददर्श कृष्णम रामम च ब्रजे गोदोहनम गतो। गोदोहनको बेलामा नन्द भवनमा अक्रूरजी पुग्नुभयो। प्रातःकाल हिँडेका अक्रूरजीलाई साँझ गोदोहनको बेला कसरी भयो भने यति लामो समय, किनकि मथुराबाट नन्दगाउँ त त्यति लामो दूरी बाटो छैन। तर त्यस्तो होइन, अक्रूरजी आफ्नो भावमा विभोल भएर हिँड्नु भएको छ। उहाँलाई समयको ख्यालै छैन, घोडा कता गएछन् त्यही थाहा छैन। गौचारण गरेर भर्खर भर्खर घर फर्केका भगवानको बाटामा चरण चिन्ह देख्नुभयो अक्रूरजी। त्यो रथबाट कुदेर त्यहीँ लोटपोट हुन गर्न लाग्नुभयो, त्यही रज उठाएर आफ्नो शिरमा लगाउन लाग्नुभयो, और त्यहीँ हात जोडेर स्तुति गर्न लाग्नुभयो। अनि यसरी भाव विभोल भएर जाँदाखेरि कसरी छिटो हुन्छ। त्यही भएर ठिक सन्ध्याको बेलामा पुग्नुभयो। एउटा पीताम्बरधारी, एउटा नीलाम्बरधारी भगवानको दर्शन। पीत नीलाम्बरधरौ शरदम बुरु हे क्षण अरे। पीताम्बरधारी और नीलाम्बरधारी, बलरामजीले नीला वस्त्र लाउनुहुन्छ, त्यही भएर नीलाम्बरधारी भनेको। भगवान श्रीकृष्णले पियाला वस्त्र लाउनुहुन्छ, त्यही भएर पीताम्बरधारी भनेको। पीत नीलाम्बरधरौ, यस्ता प्रभुको दिव्य दर्शन पाएर अक्रूरजी, भगवान पनि दौडेर आउनुभयो, काका आउनुभयो, काका आउनुभयो। भगवानले अक्रूरका चरणमा ढोग्न खोज्नु भएको थियो, किनकि नाताले अक्रूरजी काका पर्नुहुन्छ। अक्रूरजीलाई पनि यो कुरा थाहा छ, श्रीकृष्णले पक्कै मलाई ढोग्छन्, परन्तु ब्रह्मलाई म कसरी ढोगाऊँ, यो त मलाई अपराध लाग्छ। त्यही भएर अक्रूरजीले मौकै दिनु भएन भगवानलाई ढोग्ने। भगवानले ढोग्नुहुन्छ भन्ने थाहा थियो, त्यही भएर पहिले नै यति छिटो भगवानका चरणमा आफूले साष्टाङ्ग प्रणाम गर्नुभयो। भगवानले उठाएर हृदय लगाउनु भयो।
हात समातेर डोर्याउँदै भित्र लैजानुभयो। भन्नुभयो मिठा मिठा कुरा, काका एउटा कुरा बताउनुहोस्, यो उल्टो गङ्गा कहिलेबाट बग्न लाग्यो? भाइ भतिजाले होइन बडाका चरणमा ढोग्नी हो या काकाले दाजुले मातापिताले बालकका चरणमा ढोग्नी हो? यस्ता यस्ता कुरा गर्दै हात समातेर भित्र लैजानुभयो। सन्चो बिसन्चो भयो, कुशल क्षेम सबै कुरा भयो, भजन पानी भयो। राति एकान्तमा गएर तब भगवान श्रीकृष्णले अक्रूरजीको चरण सेवा गर्न लाग्नु। दुवै भाइले एकुण्टा चरण लिएर सेवा गरे। भाग्य त हेर्नु, मान्छेले भगवानको सेवा गर्न पाए आफूलाई बडभागी ठान्छन्, भाग्यशाली मान्छन्। और जसको चरण स्वयं भगवानले सेवा गर्नुभएको छ त्यो कति भाग्यशाली हो। भगवानले भन्नुहुन्छ, काका अब बताउनुहोस् मथुराको खबर के छ? हजुरले बुझ्नुभयो होला म सबैको अगाडि मैले प्रश्न किन नगरेको, किनकि मलाई थाहा छ, अरू कुरा थाहा नभए पनि यति कुरा त पक्कै थाहा छ, जब तक पापी कंस यो संसारमा जीवित छ मथुरामा कोही पनि प्राणी प्रसन्न छैन, कोही सुखी छैन। यो त म जानिया छु, तर पनि सुन्न चाहन्छु त्यो पापीले के षड्यन्त्र गर्दैछ, के योजना बनाउँदैछ, के गर्दैछ। मेरा मातापिता कस्ता हुनुहुन्छ, मथुराका प्रजा कस्ता छन्, सबै प्रश्न गर्नु। अक्रूरजी पनि प्रसन्न भएर भन्नुहुन्छ, भगवान हजुर अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, नजानेको कुरा केही छैन, तर पनि अनजान बनेर प्रश्न गर्नुहुन्छ। त सुन्नुहोस्, कंसले जो धनुष यज्ञ गर्दैछ नारदजीको प्रेरणाले, त्यो मात्र एउटा देखावा हो, छलावा हो। उसको योजना, उसको उद्देश्य भनेको हजुर दुवै भाइलाई कुनै पनि बहानाले मथुरामा बोलाएर षड्यन्त्र गरेर धोका दिएर हजुर दुवै भाइलाई मार्ने उसको योजना हो। प्रभु यो योजनामा हजुर सहभागी हुन मथुरा हिँड्नुस् भनेर म हजुरलाई आग्रह गर्न सक्दिनँ, हजुरको मर्जी हो। जानी पनि जानुहुन्छ भने म लैजाने आएको, अन्यथा हजुर स्वतन्त्र हुनुहुन्छ। त्यस पापीको अपराधीको षड्यन्त्रमा सहभागी भएर म यहाँ हजुरलाई लिन आएँ, यो मेरो अपराध हो। हजुरले मलाई र मेरो व्यवस्थालाई, बाध्यतालाई बुझेर क्षमा गर्नुहोला। भगवान प्रसन्न हुनुभयो। काका थाहा त मलाई सबै थियो, मैले त हजुरले के भन्नुहुँदो रहेछ भनेर हजुरको बाणी सुन्न खोजेको थिएँ, पर मलाई बहुत खुसी लाग्यो, प्रसन्नता भयो। हजुरले सत्य सत्य भन्नुभयो। काका मेरो पनि एउटा निवेदन छ, हजुरले मलाई जो कुरा भन्नुभयो दुबारा यो कुरा कसैलाई नभन्नु होला। मेरो बाबा आमालाई त बिल्कुलै नभन्नु होला, किनकि यदि मेरी मैया यशोदालाई कदाचित यो कुरा थाहा भयो कि कंसले मलाई मार्न मथुरा बोलाउँदैछ, यशोदाले त मलाई एउटा कोठामा थुनेर राख्छे, ताला लगाएर थुनेर राख्छे। अनि हजुरले कसलाई मथुरा लैजानुहुन्छ? हजुरले केवल यति भन्नुहोस्, मामा कंसको निमन्त्रणा आएको छ,
यज्ञ हुँदैछ, अरू केही भन्न पर्दैन, बाँकी त म आफै सम्हालिहाल्छु। गुरुजीले भन्नु रुजु आज्ञा। अब अर्को दिन प्रातःकाल भगवान् श्रीकृष्ण 4 बजे उठेर कृष्ण बलराम भागादौडी गर्नुभएको छ। कहिले भित्र, कहिले बाहिर, कहिले वरपर तलमाथि, सबैसँग भेटघाट। यशोदा देखेर दङ्ग परिन्, मेरो कन्हैया आज किन यति छिटो उठेको छ? सधैँ त 8 बजेसम्म सुत्ने गर्थ्यो। 8 बजे पनि कहाँ आफै उठ्थ्यो र? लोहरीहरू सुनाइकन बडा मुस्किलले जगाउनु पर्थ्यो। वो आज आपसे आप 4 बजे उठेर भागादौडी गरिएछ, किन भनेर बुझ्दाखेरि थाहा भयो कन्हैया मथुरा जाने तयारी गर्दैछ। यशोदाजीलाई त कुनै छाँगाबाट खसे जस्तो लाग्यो। आफ्नो पैताला मुनिको धरती भाँसिए जस्तो भयो। शरीर लगलग काम्न लाग्यो। अडिन पनि सकिनन्, भयमा बसिन्। बसी भगवान्लाई पुकार्छिन्, कन्हैया तिमी यता आऊ त म के सुन्दैछु? मथुरा जाने तयारी गर्दैछौ अरे? हो, कहाँमा? हजुरलाई थाहा छ मेरो मामाले धनुष यज्ञ गर्दै हुनुहुन्छ। आफ्नै रथ दिएर काकालाई लिन पठाउनु भएको छ। हेर्नुहोस् न आमा, मेरो मामाले मलाई कति माया गर्नुहुन्छ है। आफ्नै रथ दिएर पठाउनु भएको छ लिन पनि। अनि काकालाई पठाउनु भयो। त्यो यज्ञमा न मलाई गणेश बनाएर राख्ने अरे। मलाई टिको लाएर मामाले दक्षिणा दिने अरे। म मथुरा जान्छु है। यशोदा भन्छन्, म अनपढ छु, अज्ञानी छु, अनाडी छु, अबला हुँ। यो कुरा त म पनि स्वीकार्छु, परन्तु कन्हैयाले मलाई जो सम्झेको छ त्यति बुद्धि छैन। कन्हैयाले फकाएर, कन्हैयाले भनेर म मान्छु र त्यो पापी कंसको मलाई के विश्वास कहिले होला र? हेर कन्हैया, धेरै कुरा नगर, धेरै चालाक नबन। म तिमीलाई मथुरा जान दिन्न। त्यो पापी कंसको मलाई एक रत्ती विश्वास छैन। भगवानले भन्नु, राम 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 राम। आमा के भन्नुभएको हजुरले? मेरो मामालाई हजुरले पापी भन्नुभयो? नै। अगर मेरो मामा पापी हुन्थे भने अनि यति ठुलो यज्ञ गर्थे, मलाई आफ्नै रथ दिइकन मलाई लिन पठाउँथे। अच्छा एउटा कुरा बताइदिनु हजुरले, पापी मान्छेले कहिले यज्ञ गर्छन्? अब गर्न त लासकेर भन्नु होला नि फेरि। वास्तवमा सही कुरा हो, यज्ञ पापीले पनि गर्छन्। यज्ञ गर्दैमा कोही दुधले धोएको हुँदैन, कोही दुधले धोएको हुँदैन। त्यही भएर केही विश्वास हुँदैन। यज्ञ गर्दैमा कोही दुधले धोएको हुँदैन। तर पनि संसारले यही सम्झन्छ, यी ठुला ठुला यज्ञ गर्नेवाला त सायद दुधले धोएका महात्मै होलान्। यी त देवता जस्ता छन्। मान्छेको सोचाइ, अर्थात त्यो मान्छे गलत भन्नुभन्दा पनि सोचाइ गलत हुन्छ। किनकि त्यो कर्म गर्नु त मान्छेको एउटा स्वभाव हो। कसैले अर्कालाई देखाउन पनि गर्छ, कसैले नाम कमाउन पनि गर्छ, कसैले देखादेखि पनि गर्छ, कसैले अर्कालाई अनिष्ट गर्न पनि गर्छ। त्यही भएर हेर्नु, न यज्ञ गर्दैमा भगवानको कृपा प्राप्त हुन्छ, न कोही यज्ञ गर्दैमा दुधले धोएको हुन्छ। यज्ञ गर्नु एउटा छुट्टै विषय हो। अरू भगवानको भजन गर्नु, कृपा प्राप्त गर्नु, भगवानलाई प्रसन्न गर्नु, यो एउटा छुट्टै विषय हो। जब तक मन पवित्र हुँदैन, जब तक मन विशुद्ध हुँदैन, जब तक मनबाट पाप और कपटको भाव निस्कदैन, यो कुरा त विश्वास गर्नै पर्छ।
भगवानको कृपा प्राप्त हुँदैन, न भगवानको दर्शन प्राप्त हुन्छ। तर पनि संसारले यही भन्छ, यज्ञ गर्नेवाला मान्छे सज्जन हुन्। भगवानले पनि त्यही कुराको फाइदा उठाउनु भयो। आमालाई भन्नुहुन्छ, आमा मेरो मामा कदाचित पापी हुन्थे भने त्यत्रो यज्ञ गर्थे र? त्यस्तो यज्ञ गर्ने मान्छेलाई पनि पापी छ भन्न हुन्छ र आमा? पाप लाग्छ, राम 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 राम, त्यस्तो भन्नु हुँदैन। यशोदाले भनिन्, कन्हैया तिमी बालक हो, तिमीलाई के थाहा? त्यो पापीलाई म जान्दछु, सब थाहा छ। धेरै कुरा नगर, म यदि जिद गर्यो भने एउटा कोठामा ला तिमीलाई थुनिदिन्छु अनि जाउला मथुरा। भगवानले भन्नु, आमा हजुरले किन मेरो चिन्ता गर्नुहुन्छ यति? भगवानको कृपा छ मलाई, हजुरको आशीर्वाद छ मलाई, 9 लाख गाईको आशीर्वाद छ मलाई। हजुरले मलाई माखन मिश्री खुवाएर यति बलियो बनाउनु भएको छ। कदाचित मेरो मामाको मनमा कपट रहेछ, पाप रहेछ भने पनि हजुरले मेरो चिन्ता गर्न पर्दैन। मैले कंसलाई मार्न सक्छु। यशोदाले भनिन्, हेर कति आफूलाई बलवान सम्झिया छ। संसार जित्नेवाला कंसलाई मारिदिन्छु भन्छ। 10 वर्षको भएको छैन, कति ठुला कुरा गर्छ। अहिले कोठामा थुनेर राखिदिउँला। आमा छोराको यो बहस सुनेर, विवाद सुनेर नन्द बाबा आउँछन्। के को झगडा हो आमा छोराको? यशोदाले भन्छन्, के को झगडा हो सोध्नुहोस् आफ्नो बालकलाई। मलाई त यसले बुद्धु सम्झिन्छ। के भन्छ? कंसलाई कहिले मारिदिन्छु भन्छ, कहिले मेरो मामा धर्मात्मा हुन् भन्छ। कहिले चिन्ता नगर्नुहोस्, धोबीले कपडा निचोरिदिन्छु कंसलाई भन्छ। तपाईँको छोरो आज यति बलियो भइसक्यो, कंसलाई मार्छु भन्न लाग्यो। सम्झाउनुहोस् आफ्नो छोरालाई। नन्द बाबाले भने, यशोदा एउटा कुरा बताऊ, म कन्हैयालाई सम्झाम कि तिमीलाई सम्झाम? कसलाई सम्झाम भन त? कन्हैया हामीले सम्झाएर सम्झनेवाला छ? यसलाई कि तिमीले बालक भन्ने ठानी छौ? यसले जन्मेका 7 दिनका दिन यसले पुतना मार्यो। 7 वर्षको बालकले 7 कोसको पर्वत धारण गर्यो। कस्ता कस्ता राक्षस आए, आपत्ति आयो, विपत्ति आयो, सङ्कट आयो। तर कन्हैयालाई कहिले डराएको, घबराएको, आइटिएको तिमीले कहिले देखिछौ? यसले सधैँ मुस्कुराई सब आपत्ति विपत्तिहरूलाई टालिदिन्छ। किन बिर्सन्छौ यशोदा? गर्गाचार्य गुरुजीले नामकरण संस्कार गर्न आउँदा के भन्नुहुन्थ्यो? यो पृथ्वीको भार उतार्न आएको नारायणको समान अवतारी पुरुष हो तिम्रो बालक। नारायण समो गुणै बिर्स्यौ। यस्तो कन्हैयालाई हामीले के सम्झाउने? कन्हैयाले जो गर्न चाहन्छ त्यही गर्छ, हामीले भनेर मान्दैन। बरु तिमीले चिन्ता नगर, म तिमीलाई एउटा वचन दिन्छु। कन्हैयाका सँगमा म पनि मथुरा जान्छु। मेरो शरीरमा जब तक एउटा थोपा पनि रगत छ तब तक मैले आफ्नो कन्हैयालाई केही हुन दिन्न। मेरो विश्वास गर, म तिमीलाई वचन दिन्छु। नन्द बाबाले नि यति भनेपछि यशोदा चुप्प लागिन्, के बोल्ने? अब त भगवान खुसी हुनुभयो। के भन्नुहुन्छ? वाह, मेरो बाबा बडा समझदार हुनुहुन्छ, कुरो बुझ्नुहुन्छ। अब त ग्वालबालहरूलाई थाहा भयो कन्हैया तिमी मथुरा जाँदैछौ। कहाँ? मेरो मामाले विशाल यज्ञ गर्दै हुनुहुन्छ, धनुष यज्ञ। हेर न, मलाई निम्तो गर्नुभएको छ, आफ्नो रथ पठाउनु भएको छ। कति माया गर्नुहुन्छ कन्हैया। हामीले त कहिले पनि त्यस्तो यज्ञ देख्नै पाएनौँ। हामीलाई पनि लैजाऊ न तिम्रो मामाको यज्ञमा। कहाँ हिँडो, कसले रोक्या र? मेरो मामाको यज्ञमा कोही कमी छैन। खान पिउन लाउन बस्न सब फ्री, सदावर्त चल्या।
बिचरा सोझा ग्वालवाल के थाहा पत्याए। फोकटमा खान पाइन्छ भने खुसी भएर हिँडे। बैलगाडामा बसे। सब ग्वालबालहरू आपसमा चर्चा गरे, कन्या त रथमा आउँछ, हामीलाई उछिन्छ, हामी पहिले हिँडौँ भनेर पहिले हिँडिहाले। अब भगवान्लाई त टाइम लाग्छ, विदाई हुनु पर्यो, अक्रुरजी तयार हुनु पर्यो, भगवान पनि सबैसँग भेटघाट गर्न चाहनुहुन्छ। सब तयारी भयो, जाने बेलामा रथमा गएर बस्नुभयो। यशोदा बोल्नै सकिनन्, आँखाभरि आँसु गरेर हातमा चाँदीको कटौरामा माखन र मिश्री लिएर आइन्। अनि रुँदै रुँदै भनिन्, अक्रुरजी मेरो कन्यालाई लाँदै हुनुहुन्छ, म अरू के भनौँ तपाईँलाई, म यति निवेदन गर्छु